साथीहरु आज हामी यस भिडियोमा चर्चा गर्नेछौं लगदरी गायन क्षेत्रको पपुलर गायिका जसले इन्द्रेणीदेखि आफ्नो करियरको स्टार्ट गर्नुभएको पपुलर गायिका जो अहिले उहाँ चाहिँ टेलिसिरियलमा अभिनय गर्नुहुन्छ उहाँ चाहिँ टिका सानु हुनुहुन्छ आज हामी यस भिडियोमा टिका सानुको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ दर्शकबिन स्वागत छ तपाईँलाई तपाईँको आफ्नो युट्युब च्यानल विकास अफिसियलमा आज हामी यस भिडियोमा लगदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको लाइफस्टाइल एज एजुकेसन करियर इन्कम फ्यामिली साथै उहाँको बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यदि टिका सानुको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिलो नगरी टिका सानुको लाइफस्टाइल तर्फ लाग्नेछौँ उहाँको रियल नेम रहेको छ टिका सानु भने उहाँको निक नेम रहेको छ सानु टिका सानुको डेट अफ बर्थ रहेको छ 8 June 1993 र अहिले 2023 को अनुसार उहाँ चाहिँ 30 इयर्स पुगिसक्नु भइसकेको छ टिका सानुको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ नेपालमा जन्मिनु भएको थियो र अहिले करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ नेपालमा बस्नुहुन्छ टिका सानु नेसनालिटीले चाहिँ नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ टिका सानु प्रोफेसनले एउटा लगदरी सिङ्गर साथै टिभी एक्ट्रेस हुनुहुन्छ उहाँले चाहिँ अहिले यता गीत गाउँदै यता टेलिसिरियल हेर्नमा अभिनय गर्नुहुन्छ आउनुहोस् अब हामी नेपालको पपुलर लगदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 feet 4 inches भने उहाँको वेट रहेको छ एप्रोक्स 56 kilograms आई कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ टिका सानुको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ एसएलसी पास उहाँले चाहिँ एसएलसी पाससम्म मात्रै पढ्नुभएको थियो साथै उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ श्री गुरु जाजुर सेकेन्डरी स्कुलमा पढ्नुभएको थियो आउनुहोस् अब हामी नेपालको लगदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको करियरको बारेमा चर्चा गर्नेछौँ दर्शकबिन टिका सानुको जन्म चाहिँ दाङमा भएको थियो उहाँहरू चाहिँ पाँचजना दिदी बहिनी मध्येमा उहाँ चाहिँ साइली हुनुहुन्छ उहाँलाई चाहिँ सानोदेखि नै लगदरीमा धेरै इन्ट्रेस गर्नुहुन्थ्यो र गाउँको प्रोग्राम हेर्न पनि उहाँ चाहिँ गीत गाउन जानुहुन्थ्यो र त्यसै क्रममा एक दिन उहाँलाई चाहिँ इन्द्रेणीदेखि कल आउँछ र कल आएर कल एटेन्ड गरेर चाहिँ इन्द्रेणीमा सहभागी हुन्छ इन्द्रेणीमा उहाँले चाहिँ एउटा गीत गाएपछि उहाँ चाहिँ रातारात भाइरल भएर चाहिँ धेरै दर्शकहरूको मनमुटमा बस्न सफल हुन्छ तपाईँहरूलाई टिका सानु कस्तो लाग्छ दर्शकबिन टिका सानुले चाहिँ अहिलेसम्म धेरै गीतहरू गाइसक्नु भइसकेको छ साथै उहाँ चाहिँ अहिले गीत साथै यता टेलिसिरियलतिर पनि अभिनय गर्नुहुन्छ तपाईँहरू कतिलाई थाहा छ उहाँको टेलिसिरियल छ भनेर र तपाईँहरू कतिले हेर्नु भएको छ कमेन्टमा भन्नु नबिर्सिनु होला साथै टिका सानुको हबिस भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ सिङ्गिङ साथै उहाँलाई चाहिँ डान्सिङ मनपर्छ टिका सानुको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले रिलेसनमा हुनुहुन्छ या उहाँ चाहिँ म्यारिड हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नु नबिर्सिनु होला साथै टिका सानुको फ्यामिलीमा चाहिँ उहाँको फादर मदर साथै चारजना सिस्टरहरू हुनुहुन्छ आउनुहोस् अब हामी नेपालको लगदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले एक महिनामा इन्कम कति थाप्नुहुन्छ त दर्शकबिन टिका सानुले चाहिँ 50-60 हजार पर मन्थ थाप्नुहुन्छ साथै उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा टिका सानुसँग चाहिँ 25-30 lakh रुपियाँ रहेको छ यो थियो नेपालको लगदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँलाई यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला साथै तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला